आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। अब सर्वप्रथम मैले पनि यहाँको चाहिँ मेलो मेसो हुन्छ नि, अब त्यो आसन ग्रहण त्यो थियो के थियो भन्ने कुरा मैले पनि मेलो मेसो अलिक नपाएकै अवस्था छ। मैले बुझाएर चाहिँ अब कार्य चाहिँ पत्र प्रस्तुता जुन हाम्रो चाहिँ शिव डाक्टर शिव रिजालजीबाट थोरै दीक्षित हुने अवसर पाएँ। त्यो मनले र मैले चाहिँ जुन ज्ञान हासिल गर्न अवसर दिनुभयो जस्तो लाग्यो, म एकदम खुसी छु, आभार व्यक्त गर्न चाहन्छु। मैले सम्पूर्ण यो प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ भन्ने बुझेको छु। म पनि यो आज यहाँ चाहिँ टिप्पणीकर्ताको रूपमा प्रस्तुत हुन्छु भनेर मैले पनि समय इमेजिन गरेको थिइनँ। आज हाउस चलिरहेको अवस्थामा उहाँको निम्ता चाहिँ रमेश लेखक प्रमुख सचेतक जुलाई थियो, उहाँले चाहिँ मलाई अब बहिनी गइदिनुहोस् एकछिन भयो सहभागी भइदिनुहोस् भन्नुभएकोले म यहाँ आइसकेपछि मात्रै यहाँको विषयवस्तु बुझ्ने थोरै कोसिस गरेँ। कोसिस गरेर मैले जुन जे कुरा मैले यहाँ अनुभव पठाउने म त्यही कुरा यहाँ राख्न अनुमति चाहन्छु। सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरूमा मसँग त्यति धेरै आदि गाग्रो पानी छ सकिन्छ भने जस्तै मलाई साक्षात्टिक नलेज मास डेन्जरस भन्छ, जस्तै यो क्षेत्रमा मेरो नलेज कम हुनसक्छ। मैले सपोज केही कुरा चाहिँ मैले पनि पोलिटिक्स गर्दै आउँदा यहाँसम्म आइपुग्दाखेरि थोरै कुरालाई बुझेअनुसार म सबभन्दा पहिला चाहिँ डाक्टर शिव रिजालजीको जुन प्रस्तुत चाहिँ मैले प्रस्तुतिकरणबाट मलाई के लाग्यो भने अति राम्रो लाग्यो। जस्तै अब कविदासले लेखेको रामायणमा थोरै लाइन पढेको थिएँ मैले, पृथ्वी सब कागज करूँ लिखनी सब बनराए सात समुद्र की मसी करूँ प्रभु गुण वर्णन ना जाए भने जस्तै विश्वेश्वरको गुण पनि वर्णन गर्न साध्य छैन। उहाँ डाक्टर शिव चाहिँ रिजालजीको जुन प्रेजेन्टेसन छ त्यसलाई पनि वर्णन गर्न साध्य छैन, एकदम राम्रो छ होइन। पृथ्वीलाई कागज बनाएर सात समुद्रलाई नै मसी बनाएर जङ्गलको रुख सबैलाई कलम बनाएर लेखे पनि वर्णन गरेर साध्य छैन भने जस्तै राम्रो पक्ष छ। पहिला सबभन्दा पहिला हामीले राम्रो पक्षबाट बुझिसकेपछि थोरै नराम्रो पक्षलाई त हामी बिर्सन सकिहाल्छौँ नि होइन। मैले बुझेको कुरा चाहिँ अब उहाँले गर्नुभएको जुन प्रेजेन्टेसनमा मैले धेरै कार्यपत्र पढ्ने पनि मैले समय अलिक कम पाएँ। उहाँले ल्याएको जुन कार्यपत्र उहाँ कुमारी लामाजी प्राध्यापक जीले राख्नुभएको एकदम राम्रो छ, मैले त्यसलाई नोट गरिरहेको थिएँ। जुन अदालतको बयानमा उहाँले बोलेको कुरा म क्रान्तिकारी हुँ तर आतङ्ककारी होइन कस्तो राम्रो कुरा गर्नुभएको छ। त्यसमा पनि उहाँले कानुन अन्तिम अवैध र उल्लङ्घनीय हुन सक्दैन भनेछ, उल्लङ्घनीय उल्लङ्घनीय हुन सक्दैन भनेछ। कानुन मान्नु मानिराख्नु भनेको चाहिँ त्यो हामीले के भन्छ नि सोझो प्राणीको जस्तो अहिलेकै कानुनलाई पनि मान्नु पर्छ भन्ने छैन। नयाँ क्रान्तिकारी ऐनहरू बनाउन हामीले पनि सक्नुपर्छ। हामी चाहिँ ऐन भनेपछि मान्नुपर्छ नत्र हतकडी लाग्छ भनेर मात्रै बुझिराख्छौँ नि। यो वर्तमान कानुन पनि त्यो संशोधन गर्नु पर्ने धेरै कुराहरू छन्। अब ती कुराहरूलाई मैले केलाउन जरुरी मान्दिनँ। म समयसँग चाहिँ अलिकति ध्यान दिन चाहन्छु, मेरो प्राज्ञिक व्यक्तित्वहरूको कुरा सुन्न जरुरी छ, यसमा मेरो 100% सहमति छ। जस्तै अब हामीले साहित्य समाजको दर्पण हो, फेरि साहित्यले समाज जुटाउँछ राजनीतिले समाज फुटाउँछ भन्ने एउटा हाम्रो दिमाग बसेको मान्छे विविध फेरि राजनीतिज्ञ पनि साहित्यकार पनि कसरी उहाँसँग चाहिँ यो फरक क्षमता कसरी आयो होला? म बच्चा हुँदा सम्झिरहेको थिएँ उहाँसँग यस्तो फरक क्षमता कसरी आयो। साहित्यले त समाज जुटाउँछ भनेर छ, राजनीतिले समाज फुटाउँछ भनेर छ, तर उहाँ त राजनीतिज्ञ पनि साहित्यकार पनि कसरी भयो? यस्तो कुराहरू चाहिँ हामीले यो के भन्छ नि यो अचम्मको उहाँसँग चाहिँ फरक क्षमता भएको व्यक्तित्वभित्र पर्ने भएकोले यो कुरालाई हामीले पनि उहाँको राजनीति जीवन साहित्य
मैले भएको कारणले सहज भयो, उहाँको कुरा नेतृत्व त्यस कारणले स्वीकार्य भयो। जब साहित्यिक व्यक्तित्व समाज अहिले जसरी बुझ्दैन, त्यो व्यक्तिले गरेको नेतृत्व पनि टेर्न खोज्दैन। अहिलेको नेतृत्वमा अलिकति साहित्यिक व्यक्तित्वहरू नपुगेकै कारणले, समाजलाई नचिनेकै कारणले अलिअलि समर्थनमा अहिले अलिकति हामी पनि सत्ता पक्षको मान्य भएर पनि केही चित्त हामीले जनतालाई बुझाउन सकेका छैनौँ है भन्ने जस्तो पनि केही अनुभूति। त्यस कारण हामीले साहित्यलाई समाजलाई बुझ्न सक्ने व्यक्तित्व मात्रै नेतृत्वमा गयो भने त्यो कल्याणकारी राज्य हुन सक्ने रहेछ। यो चाहिँ मैले थोरै बुझेको र मेरो अनुभव सिर गरेको मात्रै मैले प्राकृतिक व्यक्तित्वसँग यति राख्न पाउँदैन म गौरव मानेको छु मैले। अब मैले धेरै कुरा भन्न यो बुद्धिमानी पनि सम्झिनँ, किनभने यो क्षेत्रमा म धेरै डिप्ली जान सक्थेँ, मैले राजनीति थोरै सिकेर आएको हुन्छ, त्यस कारण यो क्षेत्रमा म थोरै अनुभवले मैले यति मात्रै भन्न चाहेँ। र रह्यो कुरा जतिसुकै राम्रो पक्ष सुन्दर पक्ष जे जे भयो भने फेरि एउटा के हुँदो रहेछ भने टिप्पणीकर्ताको चाहिँ एउटा धर्म, एउटा मेरो सिन्धुली जिल्लामा एउटा सानो गाउँ छ है, गाउँको नाम चाहिँ भन्दिनँ, त्यो गाउँको नाममा चाहिँ गाउँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ एउटा चाहिँ त्यो गाउँभन्दा बाहिरको चाहिँ बेहुलो चाहिँ त्यहाँ चाहिँ कुराईलाई लिनको लागि आफ्नो जन्तीहरू लिएर जानु भएको छ है। अनि त्यो बेहुलो एकदम सुन्दर, त्यो गाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि आयोडिनको कमीले चाहिँ त्यो सानो गाड आएन भने त्यहाँको मान्छेले अरू मान्छेलाई राम्रै नदिएको रहेछ। अनि त्यति सुन्दर बेहुलो त्यो गाउँमा गएर दुलै लिन जाँदाखेरि त्यहाँको चाहिँ बेहुलीको गाउँका मान्छेहरूले बेहुलोलाई के भनेछ भन्दाखेरि यति राम्रो सुन्दर बेहुलो छ, यसमा अझै यति सानो गाड भइदिएको भए कति सुन्दर भने जस्तै टिप्पणीकर्ताको हैसियतले चाहिँ राम्रो हुँदा हुँदै पनि अलिकति काहीँ गाड भयो जस्तो मेरो नजरिया हुनसक्छ है। यसलाई उहाँले नानीजीले भन्नुभएको कुरामा साहित्यिक व्यक्तित्व हुँदा हुँदै पनि उहाँको साहित्यिक क्षेत्र चाहिँ कम उल्लेख भयो र राजनीतिक व्यक्तित्व छविहरू चाहिँ धेरै यो कार्यपत्रमा आयो जस्तो मलाई पनि लागेको र मैले यति खबर मात्रै अरू धेरै कुराहरू मैले यो प्राकृतिक व्यक्तित्वसँग राख्न सक्दिनँ, मैले आफ्नो कुरा यति राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।